कति बनाउनु पर्छ नतर या घरचेमहरुले नि निसा मुसाले भन्यो चाहिँ अध्ययनいわले हामीलाई भने जस्तो गरी के केस्मा लगिङ गर्न थालेको देछु म सबैलाई क्षतिमाले त बलानी भेटे होला नि छै यही काण्डमा क्षतिवालाका सबैले के नै अब त पाइदैन भने जस्तो गरे है त्यो मानवले चाहिँ हामीलाई अलि उ गरे होला सुरुबाट भन्नु पर्यो हुन्छले होला अब त्यो सबै कहाँबाट

राखेको डक्टर अमरेश कुमार सिंह माननीय अमरेश कुमार सिंहले भ्रम फिजाइरहनु भएको छ नभएको कुरा गरिरहनु भएको छ उहाँले केही बार्गेनिङ गरिरहनु भएको थियो त्यो उहाँको दुराशय पुरा हुन सकेन केही बार्गेनिङ थियो त्यो पुरा अरु, अरु हुन सकेन मन्त्रीमण्डलले पूर्णता पाएसँगै उहाँका ती भावनाहरू कुण्ठाहरू जे जति हुन् त्यो मुखरित भएर बाहिर आउन थाल्यो एउटा कुरा के भने जब भ्रष्टाचार हुन्छ जब अत्याचार हुन्छ जब व्यथित हुन्छ त्यो बेला आवाज उठाउने कोही न कोही हुनुपर्छ यतिखेर अमरेश कुमार सिंह डक्टर अमरेश कुमार सिंह देखिनु भएको छ कुन शेर्पाली त कुन अनि तिनीहरूले कुन दिपसिखा यिनीहरूले फेसबुकमा तर्साउँछ यो फेसबुकको के हो यो राष्ट्र जनता बनाउने राष्ट्र जनताले म एउटा प्रश्न गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट कि कुन यस्तो अनि उसँग अथि उपबाट पढी पाएछ कि रातारात पति भएछ अरू पतिभन्दा बढी एसो एस जिन्दगी पाएछ एउटा जङ्गलबाट आएको मान्छेले एउटा mm. कुरा तपाईँले उसको परिवारको बाहेकको चर्चा मैले गर्नु पर्दैन घडीको चर्चा मैले गर्नु पर्दैन

की की गर्नु पर्दैन त्यसै कारण तपाईँलाई म बताउँछु यो एनसेलमा जम्मै अब हेराफेरी गर्छ त्यो पनि त्यसको अदालतले निर्णय गर्छ तपाईँले नै गर्नु भएको छ त्यस कारण होइन पहिला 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 प्रधानमन्त्रीको सचिवालयकै कुरा गरौँ हजुर डक्टर अमरेश कुमार सिंह माननीय अमरेश कुमार सिंहले भ्रम फिजाइरहनु भएको छ नभएको कुरा गरिरहनु भएको छ उहाँले केही बार्गेनिङ गरिरहनु भएको थियो त्यो उहाँको दुराशय पुरा हुन सकेन हजुर केही बार्गेनिङ थियो त्यो पुरा हुन सकेन मन्त्रीमण्डलले पूर्णता पाएसँगै उहाँका ती भावनाहरू कुण्ठाहरू जे जति हुन् ती मुखरित भएर बाहिर आउन थाल्यो एउटा कुरा के भने त्यो जुन सचिवालय छ म पहिलोचोटि सांसद भएको कि चौथोचोटि त्यसले मलाई मन्त्री बन्ने कुण्ठा हुन्थ्यो भने पछिल्लो सरकारमा पनि हुन्थ्यो नि हाम्रो काङ्ग्रेसकै कतिचोटि सरकार थियो म सांसद हुँदाखेरि सुशुक्को सरकार थियो गिजाउको सरकार थियो छैन केही पनि मागेको छैन के मागेको छु साँच्ची छैन साँच्ची मागेको छुइनँ सोधौँ न एउटा कुरा के भने प्रमाण लिएर आउला नि लिएर आउनु न सचिवालय लिएर आओस् न म सचिवालयको मगन्ती जस्तै त्यहाँ बसेको छैन नि एउटा कुरा तपाईँलाई बताउँछु अनि त्यहाँ मेरिटबाट बस्या हो सचिव लेबलको तलब खाने बिए पनि पास नहुने सर सचिवको तलब खाने अनि आठ क्लास पास नहुने यो जुन आफ्नो झुन्ड मुन्डलाई राजको झुक्टी त्याएर तलब भत्ता दिने प्रवृत्ति छ त्यसमा क्राइटेरिया बन्नुपर्छ यदि सचिव लेभलको तलब खानको लागि एमए पास हुनु परेको परेन अहिले यो अभिव्यक्तिमा तपाईँलाई केही होला नि त केही त लाग्यो होला नि त मनमा जस्तो कि आफ्नो मात्रै कुरै छैन म व्यक्तिगत कुरै छैन म व्यक्तिगत त चार वर्ष सांसद रहन्छु त कसैले खोज्छ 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 है तर खोज्न सक्छन् कहिले हामी I यहाँ mean, yeah, संसद सचिवालयतिर पनि यसको मुद्दा लिएर उजुरी लिएर जान भन्ने कुरा ए के हुन्छ ए प्रधानमन्त्री त्यसो भए प्रधानमन्त्री के गर्छ आफ्नो विरोधी सबै सांसदको जागिर खाइदिन्छ ए प्रधानमन्त्रीले दिएको जागिर हो जनताले निर्वाचित गरेको म समानुपातिक पनि टिका लगाएको जुन पैसाहरू नेताहरूले लिएर आफ्नो श्रीमती आफ्नो अनि गर्लफ्रेन्ड आफ्नो व्यापारीलाई गरेको जुन छ त्यो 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 सांसद हुन्छ तपाईँले मेरोभन्दा धेरै बुझ्नुहुन्छ किनभने तपाईँ संसदको पनि लामो अनुभव छ सबै थोक छ नि त त्यो हिसाबले तपाईँ तपाईँलाई मेरोभन्दा धेरै नै थाहा हुन्छ नै त्यसमा शङ्का भएन मैले भनेको संसद सचिवालयमा पनि जान्छौँ सभामुखकोमा पनि जान्छौँ भनेको आशय आशय के हो यो सांसदको काम देश र जनताको पक्षमा भ्रष्टाचार विरुद्धमा बाजु उठाउनु हो कि होइन अवश्य हो ए आफ्नो छोले सांसदलाई जसरी तर्साएर दबाएर लुभ्याएर राखेको छ त्यस्तै सबैलाई ठान्छ यो एउटा कुरा के भन्नुहोस् यो धरतीमा सबै बिका हुँदैन सबै डरपोक पनि हुँदै कार पनि हुँदैन सबै लोभी पनि हुँदैन अहिले पनि यो धरती चल्या छ कि इमान्दार मान्छेको कारणले नै हिम्मतवालाको हिम्मत कारणले नै ऊ मेरो हिम्मतलाई नति गरोस् मेरो ज्ञानलाई च्यालेन्ज नगरोस् मेरो अनुभवलाई पनि च्यालेन्ज नगरोस् ऊ बेलुका चार घन्टा रक्सी खान्छ म चार घन्टा किताब पढ्छु ऊ घर बिचौलिया दलालसम्म भेट्छ अनि के कता पैसा आउँछ पैसा व्यवस्थापनमा जिन्दगी जान्छ म म देश कसरी बनाउने त्यसमा मेरो जिन्दगी जान्छ कि यहाँको युवा किन पलायन भए यहाँको विद्यार्थी किन पलायन भए यहाँ किन बिचौलियाको शासन भयो म त्यसको लागि अध्ययन गरिरहेछु त्यसको लागि खर गरिरहेछु त्यस कारणले हिजो पनि उहाँ उसको एउटा भरोटेल जिन्दगीमा पानी गुटका नखाए मान्छेलाई रक्सीको बोतल राखेर एउटा फेसप फोटोसप गरेर राखेको थियो त्यस्ताले सबैलाई थाहा छ कि अमृतसिंह रक्सी खाँदैन अमरसिंह पान परा गुटका उका केही पनि खाँदैन सुपारी खाँदैन त्यो त्यस कारणले यो जुन गर्दाखेरि मलाई थाहा छ म सत्यको बाटोमा छु सत्यको एक दिन जित हुन्छ र चाँडै जित हुन्छ नेपाली जनता सत्य नेपाली जनताको खुबी के भने नेपाली जनता इमान्दार पनि छ मेहनती पनि छ mm. राष्ट्रवादी पनि छ तर नेताहरू जुन अहिलेको जुन लुटेराको रूपमा बनेर विदेशीको दलाल छन् न उसमा राष्ट्रियता छ न उसमा देश प्रेम छ न देश विकास छ न जनता र देशप्रति केही गर्नु छ उसलाई गर्नु छ त केही विदेशीको लागि केही गरिदिनुपर्छ तपाईँले बताउनु न अहिले पनि एउटा इमान्दार गृहमन्त्री पस्नेमितकै उसलाई आछुआु पार्दै पारेन दुईटै काण्डमा के भन्छ भुटानी शरणार्थी काण्ड या ललिता निवास काण्ड नेनुमा भएपछि बेचारा बार बार हस्पिटल जानुपर्ने हुन्छ <laughs> होइन मनमुटुको सम्बन्ध हुन्छ नि होइन oh. उसले उमेर चाहिँ इमान्दार छ अहिले क्याबिनेटमा अर्को एउटा रक्षा मन्त्री छ त्यो आफू गृहमन्त्री पालामा त दिनको पचास हजार रुपियाँले बुझेको थियो अब यसले आउने बित्तिकै पचास हजार दिनको गृहमन्त्री लिनु हुँदैन जसको कुनै अडिट हुँदैन त्यसको कुनै बिल चाहिँदैन बिल भाउचार चाहिँदैन यो लुट्नेको उसले रोक्न खोज्यो अहिले के हुन्छ कहिले भाउचरले उसलाई थर्काउँछ कहिले अर्को सभापतिले थर्काउँछ कहिले कुमार आज के राजकुमारीले थर्काउँछ हो र ऊ कहिले विदेशीले थर्काउँछ हेर मेरो दलाली गरिरहेछ गृहमन्त्री हटाउँछु यहाँ त विदेशीको दलाल गृहमन्त्री चाहियो विदेशीको दलाल प्रधानमन्त्री चाहियो त्यसलाई हामी नाङ्गुझार पार्छौँ हामीसँग प्रमाण छ नि प्रमाण नभइकन बोल्दैन नि एउटा के हो भने पिएचडी गर्दाखेरि प्रमाण गरेर नै मेरो थेसिस कम्प्लिट भएको नि रिसर्च गरेर नै गरेको नि म त्यसमा त्यतिकै अथि गरेको होइन नि आखिर रिसर्च नगरिकन अनुसन्धान नगरिकन पिएचडीको डिग्री मलाई जिएनयु त्यतिकै दिएको हो के यी नेताको सिफारिसमा तपाईँ <laughs> <laughs> त्यो पनि भनिदिनु होला नि है अनि अनि कुन दिन उसको सचिवालय विज्ञप्ति निकाल्छ अमरेश सिंहको पिएचडीको डिग्रीको सिफारिसिफिकेट छ भनिदिन्छ होइन हाम्रै सिफारिसमा उसले पिएचडीको पनि डिग्री पायो भनिदिनु भेट छैन नि उसको काजकर्ता जुन लन्ठ मन्ठ छ सुन्डुमुन्ड त्यसले भन्छ हो हाम्रो नेताले यसलाई पिएचडी गराइदियो एउटा उसको काज गर्छ कि त राजनीतिमा राजनीतिमा तपाईँलाई नारायण काजी श्रेष्ठ हो गृहमन्त्री उहाँ चाहिँ इमान्दारै लाग्नु इमान्दार मान्छे हो देशभक्त हो राष्ट्रभक्त हो उसलाई विदेशीले पनि दबाब दिएछ र यी देशको दलालहरू जुन अहिले नेताहरू छ जुन सत्तामा तिनीहरू पनि दबाब दिएछन् दुइटैको पीडाबाट ऊ हस्पिटलाइज हुनु पर्यो हुन्छ मलाई त माया लाग्छ तर हाम्रो मुटु दर छ मैले गृहमन्त्रीलाई बारम्बार मुटु दर राख्नुपर्छ राजनीतिमा ए भन्नु नि त भने नि मैले त्यो अस्पताल हस्पिटलाइज भइसकेपछि भने म गएको थिएँ गएको थिएँ उहाँले गङ्गालाल हस्पिटलमा भेट्न गएको थिएँ ए हो केही सेयरिङ भयो होला नि त त्यही हो कि कारण होइन कारण त मैले धेरैबाट एउटा कुरा के भने हामी राष्ट्रभक्त देशभक्तलाई जोडेर रा आउँदो दिनमा नेपाली जनता आँधी बेरी लाउँछ त्यसमा म विश्वास छु ज्ञानलाई पनि यस्तै थियो कि हाम्रो कसैलाई हाल लाउनु सक्दैन तिस वर्ष शासन गर्छु पञ्चायत गरे जस्तै तर एक वर्षमा उहाँले थाहा पाएन एक वर्षको म समय दिन्छु एक वर्षमा यो नेताहरू सुध्रेन भने यो देशमा चार गज जमिन पनि बस्न पाउँदैन उघ्न पाउँदैन यो यो स्थिति आउँछ नेपाली जनता धेरै पीडित भइसकेको छ योभन्दा बढी पीडा नेपाली जनताको बर्दाश्त गर्ने क्षमता भन्दा बाहिर छ हिजो म आफ्नो छोडिदिन त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट गएको थिएँ त्यहाँ मैले युवाहरूको विदेश देख्दाखेरि दस मिनटमा आफ्नो आँखाको आँसु छाम्नै सके थाम्नै सकेन कि बाप्रे हाम्रो देशको यो लुटेराहरूको कारणले यो बिचौलिया दलाल तन्त्रको कारणले यो भ्रष्टाचारीहरूको कारणले उनीहरू पराडो चह्ने उनीहरूको सत्तर लाखको घडी लगाउने दस लाखको घडी लगाउने दस लाखको ब्याग बोक्ने उसलाई दिनमा एक एकजनाको द मलाई मतलब प्रमाण के छ भने एकजनासँग दस करोड पन्ध्र करोड रुपियाँ लिएछ उसको काम पनि भएर छैन ऊ रोएर मलाई प्रमाण दिएर जान्छ म के गरौँ अहिले नि तपाईँले तपाईँ भन्नु चाहिँ प्रमाण छैन तपाईँ अनि प्रधानमन्त्रीको भएस अडियो सुन्नुभयो कि सुन्नुभएन <laughs> त्यो भनौँ न तपाईँ किसिम नसुनेको पनि नसुने जस्तो होइन सुन्नु आधिकारिक होइन तपाईँले सुन्नुभयो कि सुन्नुभयो तपाईँले सुनाइदियो नि प्रमाण पहिला म अदालतमा थियो

देशलाई देशको समृद्धि र विकासमा उहाँको भूमिका हुनुपर्छ न कि आफ्नो परिवारलाई धनी बनाउनलाई देशको सम्पूर्ण संयन्त्र सञ्चालन गरेर र त्यसमा लाग्ने सुरक्षा निकायको प्रमुखहरूलाई पनि हामी वार्न गर्दैन खोज्दैछौँ हिजोको दिन गयो कि नेताको चाकरी गर्ने आइजी बनिहाले नेताको चाकरी गर्ने एआइजी बनिहाले नेताको चाकरी गर्ने राम्रोसँग पो पोस्टिङ भइहाल्ने र नेताको चाकरीबाट जुन बन्ने प्रथा छ त्यसलाई हामी अन्त पनि गर्छौँ र जसले पाएछ रिटायर भए पनि कारवाही गर्छौँ त्यो त नि घनश्याम भुसाल चाहिँ दयाँ बायाँ नहोस् भन्ने होइन त्यही त घनश्याम भुषाल डराएको छ नि घनश्याम भुषाल एउटा कुरा के भने घनश्याम भुसाल राम्रो छ नि एउटा कुरा के भने यो देशमा सबै बिकाउ छैन मैले तपाईँलाई बारम्बार त्यसले बैमानी गर्न सक्दैन सक्दैन हो बैमानी गर्नेलाई यिनीहरूले मान्छे गरिदिने भन्छ कि यिनीहरू बदमाश्छन् उल्टै हामीलाई बदमाश्छ हामी हामी बदमास बदमाश देश हितमा काम गर्न खोज्ने जनताको आवाज उठाउने उखु किसानको तिस करोड रुपियाँ अहिलेसम्म दिएको छैन कति छन् यस्ता अडियोहरू तपाईँसँग यो हामीले नै सुन्यौँ सकित भयो होइन एउटा कुरा के भने म सबै प्रमाण यसको विस्तृत न त त अडियो सुनाउनु भएन अब छ पठाउनु होला सेभ गरेर राख्नु एउटा कुरा के भने तपाईँलाई म यति मात्र भन्छु कि सबै यो लडाइँमा जनताको लागि जन राष्ट्रको लागि जनताको तर्फबाट मेरो भाषालाई एकदम राम्रोसँग सुन्नुहोस् जनताको लागि राष्ट्रको लागि नेपाल राष्ट्रको लागि जनताको तर्फबाट म सर्वोच्च अदालतमा लड्छु संसदमा लड्छु सडकमा लड्छु र तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूको साथमा लिएर म अगाडि बढ्छु एउटा कुरा तपाईँलाई बताउँछु र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीको यसमा साथ समर्थन छ त्यो मलाई विश्वास छ किनकि म मसँग धेरै साथीहरूको विदेशबाट फोन आइरहेको छ कुरा पनि रहेछ मेसेन्जरदेखि फेसबुकदेखि अनि वाट्सएपमा छ साथसाथ नेपालको पनि दबियो कुचिएको र पीडित जनता जसले यो लुटतन्त्रबाट दुखी भएछ चाहे कर्मचारीको रूपमा दुखी भएछ Hmm. यहाँ त कर्मचारीको पनि कसको जसले लुट्न सक्ने थियो मैले भने नि पशुपति शर्माको जुन गीत छ लुट्न सके त्यो त्यो त हो, हो त्यो गीतको अङ्गीकार गरेर अगाडि बढ्न कान्छा कान्छाहरूले धेरै लुट्या छन् कि कान्छीहरूले कान्छाको नाममा कान्छीहरू लुट्या छ बढी किनकि कान्छीहरू छैन नि एउटा कुरा के भने कान्छीहरू त ड्याट पदमा छैन तर कान्छीहरूको के हुन्छ द्रव्य मोह बढी हुन्छ सम्पत्ति मोह बढी हुन्छ उनीहरू द्रव्य पिचास हो भने पैसा देख्नै नहुने अरूको आदि व्यापारीको सम्पत्ति देख्नै नहुने हरेक पदमा पदको नियुक्ति गर्दाखेरि पैसा त्यो प्रमाण ल्याउँछु कहाँ ल्याउनु होइन लाउँछु नि एउटा कुरा के भने मैले प्रमाण नभइकन बोल्दैन मलाई थाहा छ नि म प्रधानमन्त्री ल्याउँछु को कुन कुन कति कति मागेको छ मागेको मात्र होइन लिएको पनि छ नि प्रमाण आइसकेँ हो यसरी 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 मैले झिकेँ तपाईँको हातमा दिएँ त्यो छ छ <laughs> पुरै पुरै छ म त्यत्तिकै एउटा कुरा के भने अनि गाडीमा लिन्छन् गाडीमा लिन्छन् रे अनि थोरै दियो होला त त्यो होइन एउटा कुरा के भने अहिले जुन सिङ्गापुर ब्याङ्कक दुबईको जुन भिजिट छ नि त्यो सबै हामी गरिरहेको छ गरेर र त्यहाँ कहाँको कुन कोठामा सुत्यो कुन कोठामा कति पैसाको डिल गऱ्यो कुन पैसा कहाँ लगानी गर्न खोजिरहेछ यो सबै गरेको कारणले म विरुद्ध लाग्न खोजिरहेछ तर मेरो मैले एउटा कुरा के भने म यो नश्वर शरीरको चिन्तामा छैन एउटा कुरा के भने उनीहरूले पुरै आध्यात्मिक कुरा गर्न थाल्नु होइन अध्यात्म एउटा के राख्यो भने उच्च मनोबल उच्च आत्मबल नभइकन यस्ता महाम फाल्न सकिन्न आठ आठ गर्न मलाई थाहा छ कि राज्य सत्तासँग लडिरहेछु राज्य सत्ता अन्तिम मनसम्म लुट्नको लागि किनकि राज्यको जुन नेचर छ लुट्न नेचर छ त्यसको बुझमा उ्या छु यो गणतन्त्रलाई जुन बदनाम गरिदिउँ न जसले आफै चारको गाडी चढ्छ चार चार, बिस लाखको घडी लगाउँछ छोरी विश्वासमा ऊ भन्छ सामन्तवादहरूको आ एउटा छोरी मेयर बन्छ एउटा छोरी राज्यको ढुक्टीबाट लुटेर रा, स्वकीय सचिवको तलब खान्छ अर्को ज्वाइँमा प्रदेशको मन्त्री बन्छ भाइ राष्ट्रियसभाको छ अर्को अनि भान्जाको अनि व्यवसाय खडा गरिदिन्छ यो सबै कुरा हामी हेरिरहेको छौँ रह नि